नमस्ते सबैजना सन्चै हुनुहुन्छ आरामै हुन्छ भन्ने जस्तो लाग्छ मेरो फेसबुक फ्रेन्डहरूलाई। एउटा सानो छोटो भिडियो लिएर आएको छु म चाहिँ दमक बासी भएको कारणले गर्दा दमक नगरपालिका एरिया र झापा क्षेत्र नम्बर 5 का एरियामा चाहिँ अहिले चुनावको माहौल चाहिँ बडो नेपालमै भाइरल हैन भाइरल ट्रेन्डमा छ। उहाँहरू एकजना हस्ती हुनुहुन्छ केपी शर्मा ओली र अर्को हाम्रो युवा नेता हुन्छ बालेन्द्र शाह। अब बालेन्द्र शाहलाई भोट हाल्ने कि केपी ओलीलाई भोट हाल्ने भन्ने यहाँ चाहिँ सबैजना घरमा घर दैलो कार्यक्रममा हुनुहुन्छ। केपी ओलीको कार्यकर्ताहरू हुनुहुन्छ जोस उहाँहरू घर दैलो कार्यक्रममा आउँदाखेरि भोट चाहिँ एमालेलाई दिनुपर्छ भन्नुहुन्छ। तर युवाले परिवर्तन चाहेको छ, अहिले देशमा परिवर्तनको खाँचो छ। त्यसो भनिरोक्दाखेरि झापा क्षेत्र नम्बरका बासिन्दाहरूले चाहिँ भोट केमा हाल्छन्, कस्तो प्रकारको चाहिँ भोट लिस्टहरूले चाहिँ भोट दिन पाउँछन् भन्नुहुन्छ। नागरिकताको भरमा नि भोट दिन मिल्छ अरे भनेको सुनिरहेको छु। तपाईँहरू जहाँ हुनुहुन्छ जुनसुकै अवस्था हुन्छ भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नुहोला भन्न चाहन्छु। र त्यसै गरेर हाम्रो बालेन्द्र शाहले चाहिँ यहाँ जितेर जान्छ, केन्द्रमा गर्ला तर झापाको दमकमा केही विकास गर्दैन भन्नुहुन्छ अरू साथीहरूले। केपी ओलीले पनि उसको चाहिँ केन्द्रको बजेट हो, उसले जे गरेछ सबै केन्द्रको बजेट ल्याएको। उहाँले पनि विकास चाहिँ दमकमा पहिलेको अवस्थामा तुलनाको रूपमा अलिक राम्रै गर्नुभएको छ। तर युवाले परिवर्तन चाहिएको छ। परिवर्तनको अवस्थामा चाहिँ हामीले भोट चाहिँ बालेनलाई नै भोट हाल्ने घन्टी देशभरि बज्नुपर्छ है त। हस् त, नमस्ते।